मान्छेले बाहिर के भन्न थाल्यो भने माओवादी चाहिँ त्यो बेलादेखि 64 सालदेखिको चुनाव हेर्दै हेर्ने हो भने माओवादीको चाहिँ क्षयीकरण हुँदै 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 अलिक कमजोर अवस्थामा पुग्यो। अझै पनि नेतृत्वले अझै पनि माओवादीले आफूले सुधारेन, समीक्षा गरेन। समीक्षा गर्ने बेला भएन र अब पार्टीभित्र यति धेरै कमजोर हुँदै गयो नि, के भन्नुहुन्छ? माओवादी राजनीतिक उद्देश्यको हिसाबले, नीति र कार्यक्रम हिसाबले कमजोर भएको छैन। मुख्यतः सदनभित्र सङ्ख्यात्मक उपस्थितिको हिसाबले कमजोर देखिन्छ। तैपनि सदनभित्र पनि जनताका अधिकारहरू रक्षा गर्ने कुरा, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन प्रक्रियामा निरन्तर सचेतन पहल नेतृत्व माओवादीले नै सधैँ अध्यक्ष कमल पचौडले गरिराख्नु भएको छ। पछिल्लो समय विशेषतः चाहिँ प्रतिनिधि सभामा अहिले मुख्यतः नेकपा एमाले नेपाली कांग्रेस बीचको समीकरण भइसकेपछि त्यो पनि बदनियतपूर्ण समीकरण छ। बदनियतपूर्ण उहाँले साथमा सहमति गरेर जो नयाँ समीकरण प्रक्रियामा जानुभएको छ, अहिले यसको परिणाम आउन बाँकी नै छ। अझै 2 दिन बाँकी छ। 28 गते सामान्य प्रधानमन्त्रीले विश्वास मत लिने निर्णय गरिसक्नु भएको छ। त्यसकारणले गर्दा यहाँले भने जस्तो हैन, विगतका कमजोरीहरू विशेषतः चाहिँ अब सरकार सञ्चालनमा एकल सरकार नेतृत्व गर्नुको अवसर हामीले कहिले पनि प्राप्त गरेनौँ। निरन्तर हामीले सहकार्य गर्नुपर्ने, गठबन्धन गर्नुपर्ने, परिवर्तनका पक्षधरहरू भन्दा पनि परिवर्तनका विरोधीहरूको सङ्ख्यात्मक उपस्थिति बलियो भने सदनभित्र परिवर्तनका विरोधीहरूको यो व्यवस्थालाई अस्वीकार गर्नेहरूको व्यवस्थालाई बाध्यात्मक स्वीकार गर्ने पात्र प्रवृत्ति र चिन्तन दृष्टिकोणहरू चाहिँ सदैव चाहिँ बलशाली भएको कारणले गर्दाखेरि नेकपा माओवादी केन्द्रको तर्फबाट जनताप्रति उत्तरदायी र जिम्मेवार भएर, जवाफदेही भएर जनताका अधिकारको रक्षाको निम्ति हामीले कहिले चाहिँ सहकार्य, कहिले सङ्घर्ष गरिरहेका छौँ। यसको अर्थ के भने माओवादी आफैले कमजोरी गरेको छैन। आफ्नो कमजोर उपस्थिति हुँदाहुँदै पनि जनताका अधिकार रक्षाको निम्ति हामीले सचेतन पहल, प्रयत्न र नेतृत्व गरिरहेका छौँ। के भन्नु थाल्यो भने पार्टी सङ्गठन पनि अलिक कमजोर भयो यो, त्यो किनभने सत्तामा मात्र अलिक बढी केन्द्रित भयो पार्टी। त्यस कारणले गर्दाखेरि सङ्गठनहरू पनि कमजोर भयो। त्यसैले त्यो 64 बेला जुन बेलाको चाहिँ होइन त्यो 200भन्दा बढी सिट ल्याएको त्यति बेला तपाईँहरू, अहिले तपाईँको 32 सिटमा उभिएर पर्यो भनेको यो अलि सङ्गठन पनि कमजोर हुँदै गएको हो। यदि समीक्षा गर्नुपर्छ, गम्भीर समीक्षा गर्नुपर्छ है माओवादीले। अब यसै गरी चल्यो भने माओवादी पार्टी पनि रहन सक्दैन भन्ने खालको पटेन थाल्यो। अब नगर्ने, समीक्षा गर्ने बेला भएन यो पार्टीभित्र अलिक गम्भीर खालको होइन। यहाँले भन्नुभयो, जबरजस्त प्रश्न पनि उठान गरिराख्नु भएको छ। मुख्य माओवादी पार्टी यस्तो पार्टी हो, नेपालमा माओवादी पार्टी अहिले पनि सत्ताको केन्द्रमा छ। संसारमा कि माओवादी पार्टीहरू सत्तामा छन् कि त जेलमा छन्, कि माओवादी पार्टी सिद्धिएको अहिले इतिहास देखिन्छ संसारभरिकै। यो चाहिँ सर्वहारा मजदुर किसानहरूको आन्दोलन कमजोर भइरहेको, रक्षात्मक भइरहेको अवस्थामा नेपालको सन्दर्भमा हामी राष्ट्रिय राजनीतिको केन्द्रमै छौँ। हाम्रा मुद्दाहरू संविधानमा संस्थागत भएका छन्। जनताका सबै अधिकारहरू हामी संविधानलाई संस्थागत गरेका छौँ। चाहे संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक सहितका मुद्दाहरू संविधान संस्थागत गरेका छौँ। अहिले पछिल्लो समय संविधान संशोधन गर्ने नाममा नेकपा एमाले नेपाली कांग्रेस जो सहमति भएको छ, जनताका समावेश समानुपातिक अधिकारहरू कुण्ठित गर्ने हैन, त्यसलाई चाहिँ खारेज गरिदिने, संविधानलाई चाहिँ पुरै उल्ट्याइदिने र अहिले जनताले प्राप्त गरेको दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षितले प्राप्त गरेको जुन अधिकार छ त्यसलाई खोज्ने उहाँले जो चाहिँ सहमति गर्नुभएको छ, त्यति हुँदाहुँदै पनि हामी संसदभित्र सङ्ख्यात्मक उपस्थिति कमजोर हुँदाहुँदै पनि उहाँहरूले जो सहमति भले पक्षगामी छ, प्रतिगामी छ हैन, जनताका अधिकार विरोधी छ, जनविरोधी छ, तर त्यो सहमति कार्यान्वयन गर्ने प्रक्रियामा त हामी फेरि संसदभित्र हामी जिउँदो छौँन्जेल आवश्यक पर्छ हामी बलिदानै गर्छौँ। तर पनि जनताका अधिकार अपहरण गर्ने प्रक्रियामा चाहिँ हामी फेरि सहमत हुन सक्दैनौँ। जनताको अधिकार रक्षा गर्ने प्रक्रियामा माओवादी प्रतिबद्ध छ। यहाँले भने जस्तै सङ्गठनात्मक हिसाबले हामी कमजोर छौँ। हाम्रो जनतासँगका सम्बन्धहरू कहीँ न कहीँ चाहिँ अब कमजोर देखिन्छन्। त्यसलाई चाहिँ हामी निर्मल समस्या गर्छौँ। जनतासँग सम्बन्ध सुदृढ गर्ने, सङ्गठनात्मक अवस्था बलशाली बनाउने, फेरि जनताको अपेक्षा र राष्ट्रको आवश्यकता प्रतिनिधित्व गर्न सक्ने बलशाली पार्टी निर्माण प्रक्रियामा फेरि हामी अगाडि बढ्छौँ, जान्छौँ। तपाईँहरूबाट पार्टीबाट छुट्टिएर गएका थिए, उनीहरूले पनि जोड्ने होइन, फेरि एक गराउनु लाउनुहोस् है भन्ने खालको कुरा पनि भएको थियो। उहाँहरूसँगको चाहिँ कुराकानी कहाँ पुगिरहेको छ, फेरि एकजुट हुने सम्भावना कति छ? भने यस्तो छ, अब कमरेड प्रचण्डको कुशल र अब्बल नेतृत्व र पछिल्लो राजनीतिक अवस्थाको बारेमा बुझाइने एकरूपता पैदा नहुँदाखेरि माओवादी आन्दोलनभित्र विभिन्न घटकहरू चाहिँ माओवादी पार्टीबाट कमरेड प्रचण्ड नेतृत्वबाट बाहिरिनु भएको थियो। पछिल्लो समय उहाँले पनि निर्मल समीक्षा गर्नुभएको छ। उहाँले पार्टी बनाउन सक्नु भएन, जनताको अपेक्षा प्रतिनिधित्व गर्न सक्नु भएन। त्यस कारणले गर्दा कमरेड प्रचण्डकै नेतृत्वमा फेरि सहभागी हुने र आन्दोलनमा आफ्नो चाहिँ एउटा भूमिका चाहिँ निर्वाह गर्ने भनेर उहाँहरूले पनि सकारात्मक चाहिँ भूमिका सहितको चाहिँ उपस्थिति दर्ज गर्दै आउनुभएको छ। हामी छिट्टै नै होइन माओवादी विचारधाराहरूको बिचको एकता, त्यसपछि समाजवादी मोर्चा जो छ, समाजवादी मोर्चालाई फेरि एउटा सुदृढ कम्युनिस्ट पार्टी निर्माण प्रक्रियामा चाहिँ हामीले हाम्रो चाहिँ अबल भूमिका र सचेतन नेतृत्व प्रदान गर्ने प्रक्रियामा कमरेड प्रचण्ड सचेत हुनुहुन्छ र उहाँले पहल गरिराख्नु भएको छ। छोटो समयभित्रै अब हामीले परिणाम देख्न सक्छौँ। त्यो सामान्य कुरा हो, म त्यसलाई ठुलो ठान्दिनँ। पहिलो नम्बरमा चाहिँ कसलाई उठाउँदा जितिन्छ भनेर हामीले जित्नको लागि मान्छे उठायौँ। त्यो स्थानीय सरकार हो, त्यहाँको एउटा प्रमुख भएर भूमिका निभाउनुपर्छ र एउटा क्षमतावान मान्छेलाई हामीले त्यहाँ पठाउनुपर्छ।
योग्य मान्छेले जित्यो भने मात्रै त्यो स्थानीय सरकार राम्रोसँग चल्छ भन्ने खालको कुरा हामीले भुल्यौँ। हाम्रो यो नेपालमा आन्दोलन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, संविधान सभाबाट संविधान जारी गर्ने, समावेशी लोकतन्त्र सुरु गर्ने, यो अहिलेको जुन संविधान हो, यो संविधान बनाउने मामलामा महत्त्वपूर्ण स्टेक होल्डरहरू जो पार्टीहरू छन् ती पार्टीहरूले यो कुरा भुले, जसको कारणले गर्दा जसलाई उठाउँदा जितिन्छ। अहिले भर्खरै हिजोसम्म त्यो पार्टीको सदस्यै छैन, त्यसलाई उठाउँदा जितिन्छ भनेपछि ल्याएर उठाइहाल्यौँ। जसले पार्टीको अनुशासन बुझेको छैन, पार्टीको सिद्धान्त बुझेको छैन, पार्टीको कार्यक्रम बुझेको छैन, चुनावमा जाँदा बोलेको छ नि त चुनावको घोषणापत्र, त्यो केही हेरेको छैन। अब स्थानीय तहमा गएका छन्। पहिलो त स्थानीय तहको असारको 10 गते भित्र स्थानीय तहको बजेट प्रस्तुत भइसक्नुपर्छ। कसले 9 महिनासम्म पनि बजेट प्रस्तुत नगरिकन बसेका छन्। यो ऐनलाई संशोधन गरेर, स्थानीय सरकार सञ्चालन ऐनलाई संशोधन गरेर असार महिनाभरि बजेट पेश गर्न नसक्ने सरकारलाई तत्काल निलम्बन गर्ने र त्यसलाई केन्द्रीय हिसाबले कुनै संयन्त्रले सञ्चालन गर्ने सिस्टम बसाउनुपर्छ। त्यस भएपछि तह लाग्छन्, तह लाउनुपर्ने पनि अवस्था छ। र अब अर्को कुरा, त्यो सरकार हो, त्यहाँभित्र लेखा हेर्ने केन्द्रबाटै मान्छे जान्छ हो। यस्ता केही कुराहरू नर्म्सहरू छन्, त्यो नर्म्सलाई पालना गर्ने पनि क्षमता भएका मान्छेहरू छैनन्। तेस्रो कुरा, सङ्घीय सरकारले पनि बेलामा ऐन बनाउने र त्यो ऐन बनाइदिने, आवश्यकता अनुसार संशोधन गरिदिने, त्यसलाई सहजीकरण गरिदिने काम पनि गरेका छैनौँ। हामीले उनीहरूलाई 3टै अधिकार दिएका छौँ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको। कानुन बनाउने अधिकार व्यवस्थापिकाको पनि अधिकार दिएका छौँ। न्यायालय त्यहाँ एउटा अर्धन्यायिक संस्था जस्तो होइन, न्यायिक समिति छ, न्यायालयकै हिसाबले चाहिँ त्यहाँ काम भएको छ। कार्यपालिका डे टु डे सञ्चालन गर्ने जिम्मेवारी पनि त्यसले पाएको छ। र यसलाई एकदम व्यवस्थितसँग सञ्चालन गर्ने सम्बन्धमा तिनीहरूलाई प्रशिक्षण, साँच्चै भन्नुहुन्छ भने निर्वाचन हामीले के बनाएको थियौँ सुरुमा कानुन भन्ने 3 महिना अगाडि चुनाव गरेर तिनीहरूलाई ल्याइसक्ने भनेको छौँ। त्यो 3 महिना ग्यापको पिरियडमा पुरानो कार्य समितिले काम गरिरहेको ठाउँमा उसले 3 महिना हेरोस्, सिकोस् र अब 5 वर्षसम्म राम्रोसँग चलाउन सक्ने बनोस्। अब त्यसो हुनाले नेपालमा हामीले के सिस्टम बसाउनु भने कम्तीमा 1 महिना स्थानीय सरकार सञ्चालन गर्नको लागि तालिम दिनुपर्छ। त्यो काम चाहिँ यहाँ केन्द्रसम्म गर्नुपर्छ है। केन्द्रको मन्त्री पनि मन्त्री हुने भोलिपल्टैदेखि झन्डा हल्लाएर मन्त्रालय हेर्ने होइन, त्यो मन्त्रीले पनि कमसेकम 1 हप्ता जति त मन्त्रालय चलाउने, त्यहाँका विषयवस्तुहरू जान्ने ट्रेनिङ दिनु पर्यो नि। यो खालको काम चाहिँ हामीले गरेनौँ। हामीले राजनीतिक आन्दोलन ठुल्ठुलो गऱ्यौँ, त्यो 1700-1800 2000 वर्षको राजतन्त्रलाई बिदा गऱ्यौँ, ठुलो काम हो त्यो। तर त्योभन्दा पछाडि आन्दोलनबाट प्राप्त भएको यो उपलब्धिलाई संस्थागत गर्ने कुरामा हामी एकदम चुकेका छौँ, जसको कारणले गर्दा देशको प्रगति भएन भन्छ नि, जनताहरूले चाहिँ सर्भिस डेलिभरी भएन, हाम्रो असन्तुष्टि धेरै छ भनेर जनताहरूले भनिरहेछन्। कुरा त्यहाँनिर पनि हो, सुशासन दिने कुरामा हाम्रो ध्यान पुगेन। अब अहिले पनि भन्नुहुन्छ नि यस्तो बर्खामा डोजर लाएर हामी पहेर भत्काइरहेछौँ अहिले होइन। हाम्रो विकास भनेर डोजरे विकास। तपाईँले हिजो मात्रै सुन्नुभयो होला, 1 दिनमा 24 अर्बको भुक्तानी हो अर्थ मन्त्रालय। 24 अर्बभन्दा बढीको 1 दिन हो। त्यो भुक्तानी अलि अगाडि गर्न सकिँदैन थियो, अलि टाइममा गर्न सकिँदैन थियो हो। त्यो आर्थिक वर्षको हिजो 24 गते, हिजो अन्तिम दिन हो चेक काट्ने। हिजै 24 अर्बभन्दा बढीको चाहिँ चेक काट्नुपर्ने किन? त्यसको 10 दिन अगाडि, त्यसको 1 महिना अगाडि, 2 महिना अगाडि दिन सकिन्थ्यो होला त। काम सिद्धिएर बस्यालाई त बेलामा पेमेन्ट गर्न सकिन्थ्यो होला। यस्ता कुराहरूमा पनि सङ्घीय सरकारको पनि अत्यन्तै धेरै ठुलो कमजोरी छ। र त्यसो भएको हुनाले यो सबै त्यो फोहोर थुप्रिँदै गयो भने के हुन्छ थाहा छ? यो सिस्टमै ठिक छैन भनेर पनि मान्छेले नारा लाउन थाल्छन्। अनि त्यो बेलामा यो सिस्टम ल्याउनको लागि लड्ने हामी, जेल जाने हामी, जिन्दगीभर यो रगत पसिना बगाएर यो सिस्टम ल्याउनको लागि लड्ने मान्छेहरूको आन्दोलन, त्यो तिनको
मेहनत समाप्त हुन्छ। त्यसो हुनाले अहिलेदेखि बेलैदेखि यो सच्याउन ध्यान दिनुपर्छ। जस्तो अब अहिले नयाँ दुईवटा दलको सरकार बन्दैछ, एमाले र कङ्ग्रेस, उहाँहरू तयारीमा हुनुहुन्छ। जस्तो अब प्रमुख दलको नेतामाथि नै उहाँ जो प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँमाथि नै तपाईँको गृहबन्धुको विषयमा चाहिँ प्रश्न छ। यस्ता विषयमा उहाँहरू चाहिँ मौनता साँधेर सरकारमा जानु ठिक हो कि अथवा त्यसको विषयमा चाहिँ के हो त सत्य कुरा, त्यो जवाफ दिनुपर्छ कि जवाबदेहिता? सरकार बनेकै त्यस्तै छोप्नलाई हो कि है, त्यस्तै कुरा आइरहेछ। गिरिबन्धुको छोप्नु पर्ने हो, एकजना भाउजूको पनि छोप्नु पर्ने हो, के भनेर नि कुरा आइरहेछ। भुटानी शरणार्थी काण्डको छोप्नु पर्ने हो, यस्ता कुरा लिएर पनि आइरहेछ। त्यो नहोस्, त्यो उहाँहरूमाथि लागेको आरोप गलत ठहरियोस् म चाहन्छु। तर आम रूपमा यो संविधान संशोधन देशलाई सपार्ने सुधार्ने कुरासँग सम्बन्धित होइन है। यो अपराधलाई छोप्ने कुराको लागि सत्ता पक्ष र प्रमुख प्रतिपक्ष भने के, सरकारले गल्ती गर्यो भने खबरदारी लाउने र बदमासी गर्न नदिने र जनता र राष्ट्रको रक्षा गर्ने, त्यो रक्षा गर्ने जिम्मै छोडेर सरकारमै बस्न पुगेपछि भनेपछि हाम्रो रक्षा चाहिँ कसले गर्छ? प्रमुख प्रतिपक्षको जिम्मेवारी पाउने पार्टी नै सरकार सम्हाल्न हिँडेपछि रक्षा कसले गर्छ? त्यसो हुनाले यो गलत कुरा छोप्नको लागि हो कि भन्ने शङ्का चाहिँ प्रशस्त मान्छेले गरिरहेछ। जस्तो अब यहाँहरूको पार्टीको चाहिँ महाधिवेशन चाहिँ सम्पन्न भयो, त्यो सफल रूपमै भयो, तर अझै पनि केन्द्रीय कमिटीले पूर्णता पाएको छैन। पदाधिकारीको सङ्ख्या जुन यहाँहरू 21 जना मध्ये अझै ठुलो सङ्ख्या चाहिँ खाली नै राख्नु भएको छ, उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष सहित। अब कहिलेसम्म टुङ्गो लगाउनुहुन्छ पार्टी? यसलाई हामीले महाधिवेशनको हलबाटै 10 दिनभित्र टुङ्ग्याउने भनेर म्यान्डेट लिएर आएको छ। महाधिवेशन हलले हामीलाई 10 दिनभित्र टुङ्ग्याऊ भनेर हामीलाई म्यान्डेट दिएछ। अब हाम्रो महाधिवेशन 21 गते सिद्धिएको थियो। अब आज हामी कति 25 गते, 4 दिन बितेको छ। हामी 10 दिनभित्र त्यो सबै कुरा 279 को केन्द्रीय कमिटी, 20 जनाको पदाधिकारी, त्यो सबै टुङ्ग्याइसक्छ। एमाले र काङ्ग्रेसको सरकारमा तपाईँहरूको दलको सहभागी हुन्छ कि? हामीले त्यो सोचेका छैनौँ। अहिले उहाँहरू दुईवटा दल मिल्ने बित्तिकै उहाँहरूलाई पुगिहालेछ, हामी किन चाहियो? संविधान संशोधनको लागि त चाहियो नि। संविधान संशोधनको लागि हामी चाहिए होइन होला। संविधान संशोधन गर्ने नै कुरा होइन, त्यो बेकार नाटकको कुरा होइन। अब पछिल्लो समय हाम्रो गठबन्धन थियो प्रचण्डजीसँग, त्योभन्दा अगाडि एमालेमा जानुभयो। अब यो परिस्थिति चाहिँ वास्तवमा यो पटक पटक गठबन्धन परिवर्तन गरिरहने, कहिले एउटा दलको काममा कहिले अर्को दलको काममा, यो प्रवृत्तिले चाहिँ देशलाई ठिक बाटोमा लगेन र आम जनताहरूलाई पनि यो सरकारले विश्वास पनि दिलाउन सकेन। कुरा धेरै भए, काम उल्टो। त्यो परिवेशमा अहिले देशको जल्दो बल्दो समस्याहरूलाई सही मानेमा यथार्थमा सम्बोधन गर्ने हो भने अब अहिलेको निर्वाचन पद्धतिले कुनै दललाई पनि बहुमत दिएको अवस्था छैन। त्यसो हुनाले यो बाँकी समय पनि एउटा स्थिर सरकार दुईवटा दल मिल्यो भने बन्न सक्छ। त्योभन्दा बाहेकमा धेरै दलहरू चाहिँ जोडिरहनु पर्ने अवस्था पनि भयो। त्यसकारण यो बाँकी समयलाई स्थिरतातर्फ लिएर जाने र सँगसँगै त्यसपछि यो संविधानमा कहाँ समस्याहरू छन्, खास गरेर निर्वाचन पद्धति, समावेशिता, समानुपातिकतालाई सुनिश्चित गर्दै पनि निर्वाचन पद्धतिमा परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ र त्यसले चाहिँ यो अस्थिरताका जहाँ अस्थिरताका बिन्दुहरू छ ती बिन्दुहरूलाई चाहिँ कम गर्दै जाने एउटा मूल लक्ष्यका साथ कांग्रेस र एमाले एक ठाउँमा आउने परिस्थिति बन्यो। यद्यपि नेपाली कांग्रेस नै ठुलो पार्टी हो, तैपनि हामीले अब जुन एमालेका अध्यक्षले सुरुमै प्रधानमन्त्री बन्ने
इच्छा जाहेर गर्नुभयो। ल ठिकै छ, यो बृहत्तर हितको लागि त्यही भए पनि सही भनेर यो गठबन्धन बनेको हो। अब प्रचण्डजीले कुरा धेरै गर्नुभयो, तर काममा कुनै परिणाम आउने खाले चाहिँ देखिएन। हामी हुँदाखेरि एउटा सिस्टममा ल्याउन खोज्यौँ, त्यो अर्थतन्त्रलाई पनि अनुशासनमा ल्याउन खोज्यौँ, एउटा विश्वासको माहौल पनि बन्दै थियो, त्यसलाई पनि बिचैमा उहाँले चाहिँ तोड दिनुभयो र पछिल्लो समय उल्टो गतिमा गयो। यो सबै परिवेशले गर्दाखेरि यो चाहिँ बेठिक भयो भन्ने चाहिँ नतिजामा दुईटा पार्टी पुगेको अवस्था हो। यद्यपि यो दुईटा पार्टी मिलेर जुन सरकार अब बन्दैछ, दुईटा पार्टी मिल्ने बित्तिकै फेरि समस्या सबै समाधान हुन्छ भन्ने पनि होइन। तर के छ भने समाधान गर्ने क्षमता चाहिँ अवश्य पनि बढाउँछ र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर पार्टीभन्दा व्यक्तिभन्दा माथि उठेर काम गर्न चाहिँ अवश्य पनि पर्छ। ओलीजीले पनि गत समय उहाँ पनि एकलौटी नेतृत्वमा बस्नु, कहाँ समस्याहरू रहे, कहाँ चाहिँ हामी बेठिक ठाउँमा चाहिँ हिँड्यौँ, त्यो सबैको मूल्याङ्कनको आधारमा अत्यन्त सौहार्दपूर्ण तरिकाबाट दुई दलको बृहत्तर हरेक विषयमा छलफल गरेर नेतृत्व तहमा र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्न खोज्नुभयो भने यसले एउटा दिशा पक्रिन्छ र त्यसपछि फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने कुरा पनि हो। त्यही विश्वासका साथ यो एकले अर्कालाई झुक्क्याउने मानसिकताबाट माथि उठेर, कङ्ग्रेस त त्यो मानसिकता कहिले पनि छैन, हामी बोलेपछि कुरा गर्छौँ। त्यस कारण यो सब परिवेशमा यो बनिएको छ। हामी आशा गरौँ, विश्वास गरौँ यो सफल नै हुन्छ। जस्तो यहाँहरूको बिचमा जुन सरकार आलो पालो भन्नुभएको छ, जस्तो कति वर्षको अब बाँकी रहेको अवधिमा कसरी कति समयको चाहिँ आलो पालो भएको? अब थोरै तलमाथि होला, करिब आधा जस्तै। जस्तो सुन्नमा आएको 2 वर्ष एमालेकोले गर्दा झन्डै त्यस्तै हो चुनावी सरकारको यहाँ। जस्तो अब मन्त्रीहरूको कुरा आउँछ, अब नेपाली कङ्ग्रेसमा चाहिँ अहिले पहिला गएकोलाई नपठाउने हो कि नयाँ अनुहारलाई पठाउने भन्ने खालको कुराहरू किन आइरहेको छ कहिलेसम्म? अब हाम्रो देशमा अब एउटा के छ भने अलि सबैलाई त्यो जिम्मेवारी दिउँ भन्ने अब त्यो मानसिकता छ। यद्यपि त्यसमा अनुभव क्षमतालाई पनि त्यत्तिकै महत्त्व दिनुपर्छ यो चाहिँ डेलिभरीको लागि। अब सबै कुरालाई ध्यानमा राखेर चाहिँ सभापतिज्यूले सबैसँग कन्सल्टेसन गरेर छलफल गरेर परामर्श गरेर निर्णय लिनु होला। जे निर्णय लिनुहुन्छ त्यो राम्रैकै लागि हुन्छ। जस्तो नेपाली कङ्ग्रेस र एमाले झन्डै नेक टु नेकको अवस्थामा छन् होइन? अब प्रधानमन्त्री एमाले पाइसकेपछि सुरुमा नेपाली कङ्ग्रेसको नि मन्त्रालयमा त दाबी रहन्छ होला, राम्रै मन्त्रालयमा अथवा महत्त्वपूर्ण मन्त्रालयमा कसरी चाहिँ मिलाउनुहुन्छ? हामी मूलभूत रूपमा जुन विकास निर्माणमा एउटा चाहिँ अस्थिरता आएको छ, त्यसमा समयमा सम्पन्न नहुने अनेक खालको व्यथितिहरू छ, त्यो समाप्त होस् भन्ने हामी चाहन्छौँ। डेलिभरी जनताले चाहिँ केही देख्ने गरेर चाहिँ काम हुने जिम्मेवारीहरू चाहिँ लिनुपर्छ भन्ने हाम्रो भनाइ छ। यद्यपि अब दुवै दलले छलफल गरेर एउटा सहमतिमा पुग्छौँ। सो त्यहाँ तपाईँको सुझाव चाहिँ के छ? कस्तो कुन मन्त्रालय नेपाली कङ्ग्रेस चाहिँ अहिले अब यो मन्त्रालय हामीले लिन खोजेको छ भनेर चाहिँ यो सार्वजनिक बहस गर्नु केही अर्थ छैन। तर अब कुन मन्त्रालयमा के त्यो मन्त्रालयको जिम्मेवारी हो, त्यहाँ बसेर के गर्न सकिन्छ भन्ने कुरा सबै थाहा छँदैछ। त्यसकै आधारमा छलफल होला, सबैलाई मान्ने हुने एउटा निष्कर्षमा दलहरू पुग्छ। जस्तो अहिले यहाँलाई छुट्टै प्रसङ्गमा यहाँ पूर्व अर्थमन्त्री हुनुहुन्छ, जस्तो यो अहिले असारको महिनामा आएर एकैचोटि बजेट जुन खर्च गर्ने, वर्षभरि चाहिँ कानमा तेल हालेर बस्ने, अनि अहिले आएर चाहिँ यस्तो पनि छ। त्यहाँ दुई किसिमको छ। एउटा अब असारमै सबै भन्ने पनि होइन, काम चाहिँ पहिल्यै भइसकेको हुन्छ, तर त्यसको बिलहरू चाहिँ जुटेर प्रमाणसहित सम्बन्धित मन्त्रालयबाट अर्थ मन्त्रालयमा
आइपुग्दाखेरि अब धेरै जस्तो चाहिँ अन्तिम समयमा त्यो गर्ने प्रचलन छ। यद्यपि तत्कालै जुन ठाउँ जे काम भएको छ, सडक होस्, सिँचाइ होस्, जुनसुकै क्षेत्रमा विकास निर्माणमा काम भएको छ, काम हुने बित्तिकै अब मैले त त्यो विधि चाहिँ स्थापित गर्न पनि खोजेको थिएँ। विदिन 3 महिनाभित्र त्यो चाहिँ काम सम्पन्न भएको जुन चाहिँ खण्डमा काम हुन्छ, जति काम हुन्छ त्यसको तत्काल बिल चाहिँ सम्बन्धित विभागले मन्त्रालयमा पठाउनु पर्ने र 3 महिनाभित्र चाहिँ अर्थ मन्त्रालयले त्यसलाई चाहिँ पेमेन्ट पनि दिइसक्ने, चुक्ता पनि गरिसक्ने, त्यस्तो व्यवस्था गर्नु पर्यो भन्ने चाहिँ हाम्रो भनाइ थियो। यद्यपि धेरै चाहिँ अव्यवस्था, समयमा निर्णय नहुने, विभागले समयमा नपठाउने ले गर्दाखेरि अन्तिममा अब चाहिँ आर्थिक वर्ष नै सकिन थालिसक्यो भनेपछि अनि हतार पठाउने प्रवृत्तिले गर्दाखेरि पनि असारमा धेरै हुने स्थिति छ। त्यसलाई चाहिँ यो हाम्रो चाहिँ संरचनाभित्रको चाहिँ सुधार, धेरै सुधार मात्रै, यो पनि एउटा सुधार गर्नुपर्ने आवश्यकता छ। अब बिस्तारै अहिलेको परिस्थिति भइरहेको छ। माओवादी पार्टीले समीक्षा गर्ने बेला भएन, गम्भीर छलफल गर्ने बेला भएन, समीक्षा किन कमजोर भयो भन्ने यो दुईवटा कुरा हो। माओवादी पार्टीले समीक्षा गर्ने एउटा विषय माओवादी पार्टीको आन्तरिक जीवनको लागि आफ्नो ठाउँमा छ। यो प्रसङ्ग अलिक फरक प्रसङ्ग हो। यो पार्टीहरू कुनै नेता विशेषको निजी विचारको कुरा मात्र पनि होइन। यो देशको समग्र अवस्थालाई कसरी हेर्ने, कसरी अगाडि बढ्ने कुरा हो। अहिले जे नयाँ समीकरणको कुरा आइराखेको छ, यसलाई धोकाप्रति धोकाको अर्थमा दोहोरी गर्नुको पनि धेरै अर्थ छैन। यो सोचको कुरा हो, यो दृष्टिकोणको कुरा हो। यो नयाँ गठबन्धन निर्माणको आधार चाहिँ संविधानको तोडफोड गर्ने, संविधानलाई तोडमरोड गर्ने कुरा उहाँहरूले नै सार्वजनिक गरिसक्नु भएको छ। बरु अब प्रश्न संविधानको रक्षा गर्ने, संविधानलाई तोड्ने, अब मुलुकलाई उहाँहरूले ध्रुवीकरणको दिशातिर लैजान खोजिराख्नु भएको छ। अब यो अवस्थामा निश्चय नै माओवादीले अझ गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने पार्टीको कुरा छोडिदिनुहोस्, अहिले देशको कुरा गरौँ। पार्टीको कहाँ कति भन्ने कुरा यो सेकेन्डरी कुरा हो। प्रश्न देशको र अहिले प्रश्न मुलुकलाई आर्थिक सामाजिक रूपान्तरणको बाटोमा अगाडि बढाउने र मुलुकलाई आर्थिक मुख्य प्राथमिकता देशको आर्थिक सामाजिक रूपान्तरणलाई बनाउने कि फेरि संविधानलाई समीक्षा गर्ने नाममा फेरि राजनीतिक एजेन्डाकै वरिपरि मुलुकलाई चाहिँ घुमाउने प्रश्न आजको यो हो। पार्टीको कुरा को कहाँ हुन्छ, कहिले पार्टी सरकारमा हुन्छ, कहिले पार्टी प्रतिपक्षमा हुन्छ, यो ठुलो कुरै होइन। भनेको के एमाले र कांग्रेस मिलेर माओवादीले सिद्ध्याउन खोजेको यो पार्टीको कुरै छोडिदिनुहोस् भने मैले यो पार्टीको कुरा गरिरहेको छैन कि पार्टीको कति बेला सरकारमा हुन्छ, को प्रतिपक्षमा हुन्छ, यो कसले कसलाई धोका दिन्छ, यो कुरा छोडिदिनुहोस्। यो सहायक कुरा हुन्। मूल प्रश्न आजको मुलुकको प्राथमिकता कसलाई बनाउने, के कुरालाई प्राथमिकता बनाउने भन्ने प्रश्न हो। अब अहिले संसदमा दुई ठुला भनिएका दलहरूले अब संविधानलाई दोष देखिराख्नुभयो र संविधानमा उहाँहरूले दोष देखिराख्नु भएको छ र संविधानमा सुधार गर्नुपर्ने कुरा गरिराख्नु भएको छ र यो कुरा छिपेको छैन कि संविधानलाई संशोधन गर्ने कुरामा उहाँहरू जनताको अधिकारलाई सीमित गर्ने बाटोमा हिँड्न खोजिराख्नु भएको छ। जनताको अधिकारलाई सीमित गरेर नै मुलुक बन्छ भन्ने उहाँहरूको दृष्टिकोण भयो। जनतालाई अझ बढी अधिकार सम्पन्न बनाएर मुलुक बन्छ भन्ने यो माओवादी दृष्टिकोण हो। यो दुईवटा दृष्टिकोणको बिचको यो अन्तर हो। यसलाई यो रूपमा हेरेर यसको निरूपण गर्न सकियो भने मुलुक ठिक बाटोतिर जान्छ। अब को पार्टी सरकारमा, को पार्टी प्रतिपक्ष भन्ने कुरा माओवादी कसरी अगाडि बढ्छ। माओवादी यो नयाँ यो विदित छ र मुलुकलाई राम्रोसँग थाहा छ। संविधान सभाको निर्वाचनको एडभोकेसी माओवादीले गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाराको एडभोकेसी, एजेन्डाको एडभोकेसी माओवादीले गर्यो। नयाँ संविधान निर्माण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक प्रमुख संवाहक माओवादी हो। त्यसकारण माओवादीले संविधानको रक्षा गरेको निम्ति दृढतापूर्वक खडा हुन्छ। माओवादी पार्टीले अहिले राजनीतिको संविधानलाई दोष दिने होइन, अहिले राजनीति र संवैधानिक व्यवस्थाको सुधारको कुरालाई प्राथमिकतामा राख्ने होइन, मुलुकको आर्थिक सामाजिक रूपान्तरणको एजेन्डालाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने माओवादीको दृष्टिकोण हो। यो रणनीतिका साथ